ग्रन्थमा बताए अनुसारले हामीले गर्नुपर्दछ। अनि श्रोता सामान्य श्रोताहरूले कथा सुन्न बस्नुपर्दा हुँदी अब त्यही महात्म्यमा बताए अनुसारले हामीले भन्नुपर्दा उच्च आसनमा वक्ताको भन्दा उच्च आसन हो कि कस्तो हो, खाटोमा बसेर सुन्यो भनेदेखि कौवाको जन्म हुन्छ, त्यस्तै त्यस्तै कुर्सी खाट के हुन, अब त्यहाँ खाट कुर्सी अझका प्लास्टिकका कुर्सी भनेर लेखेका छैन, उच्च आसनमा बसेर खटवायाम भनेर लेखेका चाहिँ पस्तै छ। हरिवंशको महात्म्य पल्टाएर हेर्नु नपत्याएदेखि नपत्याउने भए त सुन्नु पुगिन परेर, तै पनि पहिली बाली थाहा पाइएको हुँदैन पत्याउन, अब कसैले पत्याइएला नपत्याइएला विश्वास गर्नु पर्यो भने त्यतै हेरे पनि फरक पर्दैन। र फेटा गुतेर कथा सुन्नेले हुँदैन, तर जाडाले मर्ने लागेको छ भने टोपी लाउनु नि त, त्यही खालको केही गल्फन कस्तो बाँध्नुपर्छ, त्यो चाहिँ अब शास्त्रमा अर्धम त्यजति पण्डितको न्याय लाएर एउटा मूर्खले अर्कै काम गर्थ्यो अरे, त्यस्तो हुनु पनि भएन। सबै विचार गरेर त्यस्ता त्यस्ता किसिमले बस्नुपर्दछ वक्ता के अरे श्रोताहरूले भनेर शास्त्रमा बताएको छ। यस्तै श्रोताका वक्ताका लक्षण बिचमा हल्ला गर्ने कराउने हो भनेदेखि तपाईँहरूले जान्नुभएको छ, पुरुषोत्तम महात्म्यको कथा सुन्नुभएको होला होइन, सायद कश्यप ऋषिले हो कसैले हो कसैलाई एउटीलाई बताएको कथा उनले चाहिँ विपरीत गरेकी थिइन् र त्यहाँ बताएको छ बाह्र जन्म हो कि कति जन्मसम्म बाँझी आइमाईको शरीर प्राप्त गर्नुपर्छ तिनले कथामा बोलेकी उनीहरूले भनेको छ, तर यहाँ बताए अनुसार तुलिगाँडा जन्म हुन्छ भनेको छ। तुलिगाँडा भन्ने तपाईँहरूले जान्नुहुन्न होला, सेतो फेटा गुतिया चरो हुन्छ एउटा, फेटा गुतेर कथा सुन्नेलाई अर्का जन्ममा तुलिगाँडा जन्म हुन्छ, तुलिगाँडा भन्छन् कसैले कसैले कलकले भन्छन्, टाउको सेतो हुन्छ अन्त अलिक खैरो कालो खालको हुन्छ, र यस्तै यस्तै लक्षण बताएका हुन्छन् श्रोताले वक्ताले। अब लक्षणमै गइराख्ने हो भने कथा बासी रहन्छ, फेरि बासी चाहिँ कोही कोही कुरो बासी चाहिँ राख्नै पर्छ, धेरै कुरो बासी राख्दा हुँदै अनर्थ हुन्छ। हेर्नुहोस् अन्न बासी रह्यो भनेदेखि पाकेको अन्न बासी रह्यो भने अनर्थ हुन्छ, याम काटेकै बासी रह्यो भने अनर्थ गर्छ त्यसले, अनि अरू अरू चिज कोही चाहिँ बासी रहेको राम्रो हुन्छ, स्वास्थ्य चाहिँ बासी रहेको राम्रो, त्यो पकवान चाहिँ बासी रहेको नराम्रो, त्यस्तै धन पनि बढता बासी रह्यो भने राम्रो हुन्न, सादी राख्नुपर्छ। अचेल बासी राख्नका लागि चाहिँ प्रयास धेरै गर्ने परम्परा आइरहेछ, त्यो चाहिँ त्यति राम्रो होइन, बासी त कहाँ राख्नुपर्छ, सरकारका ढिकुटीमा राख्ने हो भने जति बासी पनि राख्नुपर्छ तर सदुपयोग हुँदै हुँदै गरेको बासी, अन्यत्र हो भने बासी राख्नलाई विचार गर्नुपर्दछ। परोपकार अर्काका निमित्त आउँछ भनेदेखि बासी राम्रै छ, नभएदेखि कलत्र पुत्रम धनधान्य मित्रम उद्देश्य भूतम मनुजस्य यस्य हो, यो मात्रै भयो भनेदेखि चाहिँ बासीले काम गर्दैन राम्रो भएर। अस्तु अब यो कथाका बारेमा महात्म्यको सङ्केत गरेर केही सुझाव शास्त्रैमा बताए अनुसारले भनियो, अब म भागवतका पुस्तकमा ओर्लँदैछु, भागवतको सुरु गर्दैछु। जन्मादस्य तन्नुयादितरत चार्थेष्वभिज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः तेजो वारि मृदा मेधा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तगोकं सत्यं परं धीमहि। हेर्नुहोस् भागवत ग्रन्थ के हो, श्रीमद् भागवतको ग्रन्थ हो, सबै वेद वेदान्त सारा शास्त्रका शास्त्रको सारांश ग्रन्थ हो श्रीमद् भागवत। त्यसमा पनि वेदकी आमाका छोराहरूको मूल उद्देश्य के हो त्यो अचल भोलिका कलिकाले पनि सम्झन सक्ने गरी सर्टकटमा छोडकरीमा सूत्र रूपमा सबै ग्रन्थको सारांश बताएको, तिनी कल्पवृक्षको वेदरूपी कल्पवृक्षको फल श्रीमद् भागवतको कथा हो। तपाईँहरूले यहाँ मैले बोल्दा केही सम्झनु भएन भने नोट गरेर राख्नु भनेको छु, अघि नै मैले वेदकी आमा भनेर तपाईँहरूले सुन्दै आउनुभएको होला, ब्राह्मणहरूले त जानेकै हुन्छ, क्षेत्री त्रैवर्णिकले सबैले जाने हुन्छ, अरूले
कम जाने भए पनि श्राव चतुरो वर्णन कृत्वा ब्राह्मण मग्रत भने अनुसार सबैले सुन्नु भएको छ। भागवतका कथा अचल जताततै भइराख्छन्, तर प्रयोजनान्तरले भएका कथामा यो कथा सुन्न जान्न कमै पाइएला। ज्ञानको मात्रै उद्देश्य राखेर श्रीमद् भागवतको कथा श्रवण गर्न बस्नुपर्दछ र थाहा पाइन्छ वक्ताले भनिदिएका पक्षमा। श्रीमद् भागवतको कथा सुरु गर्दै मङ्गलाचरण दुईटा श्लोक प्रधान छन्। विषय विभाग गर्ने तेस्रो श्लोक छ, अनि अगाडि ग्रन्थको विषय सुरु हुन्छ क्रमशः। जन्मादेश्य भन्ने श्लोकमा पहिल्यै सुरुमा सृष्टिको प्रकरण सृष्टिको कथा सुरु गरेको छ। यो भागवत के हो? सृष्टिको कथा सुरु छ यसमा। अन्यत्र पनि तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूले ब्राह्मण हुने मन्त्र सुन्नुभएको होला। अघि नै मैले भने भर्गसा ब्राह्मण हो गिया भनेर। कसैको पनि मुटु भाग चाहिँ प्रधान हुन्छ, मुटु फैल भयो सक्यो भने मान्छे सकिन्छ, जसरी त्यस्तै शास्त्रको पनि मुटु सक्यो भने केही पनि रहँदैन, अनि आमा सकिन् भने सन्तान पैदा हुँदैनन्। वेदकी आमा भने कि गायत्री हुन्। गायत्रीको अर्थ तपाईँहरूले हामीहरूले अचेल मनमानी अर्थ गर्छौँ। जस्तै उदाहरण बताउनु हो भने, म राजनीति जानेको मान्छे त होइन, तर भए पनि फलानु धर्म भनेर एउटालाई उम्ल्याउनु र निरपेक्ष धर्म निरपेक्ष भन्नु एउटै अर्थ हो। त्यसमा मात्रै कोही अर्थ हुँदैन, त्यसको निर्गता अपेक्षा यसमा असौ निरपेक्ष हुन्छ। कुनै धर्मै चाहिँदैन भन्ने हुन्छ हाम्रो संस्कृत भाषा अनुसार, तर अझ आफू आफूले भिन्न भिन्न अर्थ गरेका हुन्छन्। तर त्यस्तो अर्थ म गर्न नथालेर जे हो शास्त्रीय अर्थ, शास्त्रले के पुग्न दिन्छ त्यही नै मैले बताउन खोजेको छु, बताउँदैछु, दृष्टान्त भन्दैछु मैले। त गायत्री मन्त्र तपाईँहरूले जान्नुभएको छ, त्यसको मुटु कुन चाहिँ हो भने भर्गस शब्द हो, भर्ग शब्द होइन, भर्ग त्रेम्बक त्रिपुरान्तक भन्ने शब्द होइन, त्यो भर्गस शब्द सकारान्त शब्द हो, अकारान्त शब्द होइन। यसमा पनि कसैलाई सन्देह हुन्छ, ठिकसित ब्राह्मण भइसक्न नपाइएन भनेदेखि, तर ठिकसित ब्राह्मण भइसकेपछि यो सन्देह सायद मेटिन्छ होला सबैलाई। अनि भर्गसको अर्थ जानिएन भने हामी अधुरै भइराख्या हुन्छ। नमस् शब्द भन्न त सबैले प्रयोग गर्छन्, हवन गर्ने एउटा सामान्य साधारण हवनदेखि लिएर ठुल्ठुला बडा बडा क्रतुहरू गर्दा पनि हामी हवनमा उत्रन्छौँ। हवन गर्दा उत्रेका ठाउँमा हामीले हवन गर्दा के भन्छौँ? प्रति पञ्चवारणी होम गर्दै पहिली सुरुमा नै प्रजापतय नम स्वाहा इदम न मम, अग्नय स्वाहा नम इदम न मम, इन्द्राय स्वाहा इदम न मम भन्छौँ। स्वाहा पिछे इदम न मम भन्छौँ। अर्थ पण्डितले जाने होला, अर्थ जानेको छैन भने फल मिल्दैन भनेको छ जति विधिले गरे पनि। तर कर्म गर्दा हुँदी सामान्य फलका निमित्त अर्थ ज्ञान नभए पनि विधिपूर्वक गरियो भने फल मिल्छ, तर मोक्षका निमित्त चाहिँ अर्थ छैन भने तातोन पानी केही पनि हुँदैन, फल मिल्दैन भनेको छ। ज्ञानान मोक्ष ज्ञानान रितेन मुक्ति यो बताइएको छ। त्यसो भएको हुनाले काहीँ अर्थ ज्ञान अनिवार्य हुन्छ, काहीँ सामान्य सापेक्षिक मात्रै हुन्छ। र नमक शब्दको अर्थ र भर्गस शब्दका अर्थ हामीले जान्न अत्यन्त आवश्यक हुन्छ। यहाँ मञ्चमा कथामा गद्दीमा बसेर स्पष्ट गरी मन्त्र भनेर मन्त्रको अन्वय गरेर व्युत्पत्ति गरेर भन्न अलिकति मिल्दैन। मन्त्र भनेको के हो? मन्तारम त्रायते इति मातृगुप्त परिभाषणे, काना मात्रै अरू जानेकाले पनि नसुन्ने गरी काना मात्रै भन्न पर्छ मन्त्र भन्दा हुँदी भने मन्त्रको अर्थ त्योभन्दा धेरै गुप्त। मन्त्र भनेको के हो? मन्त्र भनेको भगवान्को शरीर हो, अर्थ भनेको भगवान्को प्राण हो, आत्मा हो। त्यसो भएको हुनाले शरीरभन्दा आत्मा धेरै परको महत्त्वपूर्ण वस्तु हुन्छ र भगवान्ले
मन्त्रलाई जति गुप्त राखिन्छ त्योभन्दा अर्थलाई गोप्य राख्नुपर्छ भनेको अनुसार सबै जसरी सुन्नु पर्थ्यो हामीले सुन्न मिल्दैन। यस्ता कथा सुनेर ज्ञान गरेर चाहिँ हामी उकालो बाटो चाहिँ हिँड्न हामी गाह्रो मान्दैनौँ भनेदेखि त दिनको एक डेढ घन्टा यस्तै कथा भन्ने वक्ताहरूलाई हामीले छर छिमेकमा कतै राखेर एउटा अचल चौतारा गएर गफ गर्ने सट्टा एउटा कथा भन्ने कथा मण्डप बनाउने काहीँ गाउँमा त्यहाँका मानिसहरूले आफ्नो पेसा जे छ त्यसबाट अवकाश मिल्ने समयमा एक डेढ दुई घन्टाको टाइम राखेर दैनिक श्रवण गर्ने गर्नु। 24 घन्टामा हामीलाई 2 घन्टा 1 घन्टा समय परमार्थमा दिँदा आउँदी केही घाटा पर्दैन बुद्धि भएदेखि। त्यस्तो गर्ने हो भने यथार्थ थाहा पाइन्छ, नभए सप्ताहमा त उही के गर्ने ट्यापटिप गर्दै दौड्नुपर्छ, 7 दिनमा सक्नु पर्छ क्या र अगाडिपट्टि अर्का दिन भन्न पाइँदैन, छुट्टी गरिहाल्नुपर्छ। अनि त्यहाँबाट कथा सर्टकटमा थाहा रहे, सर्टकट भनेको अचेलको तपाईँहरूको यहाँहरूको भाषामा, मेरो भाषामा त संक्षेप गरेर चाँडै सक्नु पर्यो भनेको हो अर्थ, र थोरै भन्नुपर्छ। तिनीहरूको शरीर अविनाशी शरीर छ, मुक्तको शरीर पनि अब अविनाशी हुन्छ। के मुक्तको शरीर अविनाशी हुन्छ भन्ने यहाँहरूले पढ्नुभएको छ भागवतमा कतै बताएको छ? आजसम्म नमर्ने शरीर भागवतका कथामा फलान ठाउँमा यस्तो शरीर नमर्ने हुन्छ भन्ने तपाईँहरूले सुन्नुभएको छ कि छैन? नमर्ने शरीर यसरी हुन्छ भनेर भागवतका कथामा कहीँ आएको छ? सायद तपाईँहरूले धेरै सुन्नुभएको होला, तर पिष्ट पेषण भयो नभन्नु होला, म भनिदिन्छु। किन्त्वा शिशोरात्यपि देहमव्ययम् करो तुमे दभ्रदयो विमोक्षणम्। हेर्नुहोस् यिनै गण्डकीमा दुईटा ब्राह्मणका छोरा कर्दमका छोरा गएर विजय हात्ती र ग्रह भएर आएका थिए। हात्ती आएका थिए पारस्कर पर्वतमा, ग्रह थिए गण्डकीका जलमा। पानी खेल्न जाँदा आउँदै यिनको चाहिँ लडाइँ भयो। यिनलाई उद्धार गर्न भगवान हरि भगवान लक्ष्मीलाई काखमा लिएर गरुड वाहन भएर भगवान सारी भएका बेलामा उनले स्तुति गरे भगवान्लाई। तिन जन्मका यिनी पनि बडा परम भागवत थिए, जय विजय हात्ती भएका। किन्त्वा शिशोरात्यपि देहम अव्ययम् भनेर बताएको छ, अव्ययम् देहम राति अरे राधाने, अव्यय शरीर प्रभुले बक्सिन्छ मलाई, यो व्यय हुने शरीरबाट झट्टै छुट्टी बक्सिए हुन्थ्यो भनेर प्रार्थना गरेका इन्द्रले। र त्यो अविनाशी शरीर चाहिँ भगवान्को र नित्यमुक्तहरूका हुन्छन्, तर तिनको चिन्तन गर्न कर्तव्य हो ध्यान हाम्रो। हामीलाई नित्यमुक्तको चिन्तन गर नगर भगवान्को चिन्तन गर, त्यही भगवान्को शरीरको चिन्तन गर्न भनेर मनुष्यको शरीर हामीलाई भगवान्ले दिएको हो। अरूलाई सम्झिन होइन, संसारलाई सम्झिन, मर्ने शरीरलाई सम्झिन, जसको शरीर भए पनि नाशवानलाई शरीर नाशवान शरीरलाई सम्झिन हामीलाई भगवान्ले शरीर दिनुभएको होइन। नमर्ने शरीरलाई सम्झिन, नमर्ने शरीरलाई सम्झिने के गर्ने त? नमर्ने शरीर चाहिँ हामीलाई मिलोस् भनेर यो मर्ने शरीर भगवान्लाई, मर्ने शरीरभित्रको आत्मा भगवान्लाई दान दिनका लागि भगवान्ले यो शरीर दिएको। विचित्रा देह सम्पत्ति ईश्वराय सम्पत्ति ईश्वराय निवेदितम् पूर्वमेव कृता ब्रह्मन् हस्तपादादि समिता। चतुर्मुख ब्रह्मालाई वैष्णव गराएर भगवान नारायणले बताउँदै हुनुहुन्छ, हेर तिमीलाई नाशवान ब्रह्माको शरीर हो, 14 तले घरको मालिक ब्रह्माजी हुनुहुन्छ, उहाँलाई नारायणले पहिली बताउँदै भई बक्सिन्छ। यो नाशवान शरीरलाई नसम्झिने, अविनाशी शरीरलाई सम्झिने र अविनाशी शरीरकै चिन्तना गर्नु र अनि अविनाशी शरीरमा प्राप्त भइन्छ र फेरि यो संसारमा मर्न जन्मन फर्कन आउनु पर्दैन। मुक्त भइसकेपछि अनावृत्ति शब्दात् वेदले बताएका छन्, यद्गत्वा न निवर्तन्ते तद्धाम परमम् हरेः इत्यादि भनेर। र नाशवान शरीरलाई ध्यान गर्ने चिन्तना गर्ने होइन, नाशवान शरीरलाई चिन्तना गर्दा दुईवटा कार्य गर्ने दुईवटा कारण हुन्छन्। शत्रु बनाइयो भने त्यसलाई पनि सम्झिनुपर्छ बाध्य भएर, मित्र बनाइयो भने पनि त्यसलाई बाध्य भएर सम्झिनुपर्छ। कसैले शत्रु र मित्र बनाउँछ आफ्ना तर्फबाट भने त्यो महामूर्ख हो,
त्यसको काम छैन। भागवतमा सुरुबाट लिएर समाप्ति तक यही बताइएको छ। कहाँ सत्यम परम धीमहि भन्ने पहिलो मङ्गलाचरण श्लोकमा सत्यम परम धीमहि छ, सक्ने बेला पनि सत्यम परम धीमहि भन्ने आउँछ, कस्मै येन विभाषितोका अन्तिममा। त्यसो भएको हुनाले शत्रु र मित्र बनाउनु हुँदैन कसैलाई, तिनलाई बनाइयो भने मोक्ष हुन पाइँदैन जतिसुकै ब्रह्म साक्षात्कार गरे भए पनि। भरतजी हुनुभएन भन्ने उदाहरण मैले पहिल्यै बताएँ। अब के गर्ने त, के गर्ने त, शत्रु मित्र संसारलाई नबनाउने, नासमान कसैलाई पनि। भक्ति गर्ने भनेको के हो, प्रीतिपूर्व मनुध्यानम भगवान्को अविनाशी शरीरको चिन्तना गर्ने, जति बेला पनि त्यसैलाई चिन्तना गर्ने। किन सबै उहाँको हो भनेर जानेपछि कसलाई चिन्तना गर्ने त। हेर्नुहोस् एउटा उदाहरण म बताइहालौँ, म दृष्टान्त बिना कथा बनाउन भन्न त्यति जानेको मान्छे परिन, गुरुहरू त्यस्तै मिल्नुभएको थियो। हेर्नुहोस् म यही स्टेसनमा एकछिन पर्खिएर मलाई याद दिलाउनलाई गुरुलाई मैले यहाँ स्टेसनमा राखेर म अगाडि जाँदैछु। गुरुहरू कस्ता हुनुहुन्थ्यो, गुरुहरू मेरा गुरु, मैले प्राप्त गरेका सबैलाई त चिनिनँ मैले। लीला विभूतिमा कलियुगमा अरू युगमा जीवन मुक्त सबै जन्मदा हुँदी हरिले जसलाई कटाक्ष गर्नुभएको छ, भगवान्ले दर्शन दिएको छ, जुन मनुष्यलाई त्यो जन्मदेखि नै सात्विकी भएर जान्छ। त्यो सात्विकी भएर गएको व्यक्ति अलिक माथि पुगेपछि आफू अब कुमारबाट उकाल लाग्छ, किशोर अवस्थाबाट अब उँभो जाँदै गएपछि त्यसले के गर्छ, भगवान्का भक्तको सङ्गत गर्छ। त्यो सात्विकीले सत्वगुणीकै सङ्गत गर्छ, अरूको गर्दैन। सत्वगुणीको सङ्गत गर्दा गर्दै सत्वगुणीको सेवा गर्दछ। सत्वगुणीका सेवाले अनि ती सत्वगुणीले आफ्ना गुरुतिर लगाइदिनुहुन्छ। गुरु भनेको हेर्नुहोस् तत्त्वज्ञान भएर अनुष्ठानी पनि छ भने गुरु हो, नभएदेखि अरूलाई गुरु गराएर गुरु जहाँ गयो त्यही खाल्टा जानुपर्छ। आफूले दन्द्रम्यमाणा पर्यन्ति मुढा अन्धे नैव नियमाना थन्धा, अन्धाले डोर्याएको अन्ध दुई खाल्टा पर्छ जसरी, त्यस्तो पनि हुन बेर लाग्दैन। तर पानी जान्नु पिउनु छानेर, गुरु जान्नु जानेर, गुरु गर्नु जानेर भन्छन् लोकमा, त्यस्तै शास्त्रले त्यही बताएको छ। त्यस अनुसार ततश्च तत्त्वार्थ विदाम गुरुणाम, भागवत सङ्गत गरेर भागवतको सेवा गरिसकेपछि के गर्नु त, तत्त्वज्ञान जानेका गुरुको सेवा गर्नु सत् सेवा, असत् सेवा होइन। असत् सेवा भनेको फलका इच्छाले अरू कुनै प्रयोजनान्तरी भएर सेवा गर्नु असत् सेवा हो। सत्सेवा भनेको त्यसले रहित भएर गर्नु। ततश्च तत्त्वार्थ विदाम गुरुणाम सत्सेवया तात्विक सुक्तिकास्था, तत्त्व बताउने सुक्तिमा आस्था कति बेर हुन्छ त। सद्गुरुको सेवा गरियो, सत्सेवा गरियो र अनि ती सत्सेवाले प्रसन्न भएका गुरुको आशीर्वाद मिल्यो भनेदेखि अनि बल्ल हामीलाई चाहिँ तात्विक ग्रन्थमा, तत्त्व बताउने ग्रन्थमा विश्वास हुन्छ। तत्त्व बताउने ग्रन्थमा विश्वास भएपछि हामीलाई के हुन्छ, भगवान्का कथामा, परब्रह्म परमात्माका अध्यात्म कथामा हामीलाई रुचि हुन्छ। रुचि भएपछि के गर्छौँ, हामीले त्यो रुचिले सुन्न इच्छा गर्दछौँ अनि त्यही ग्रन्थ श्रवण गर्छौँ कि सुनाउँछौँ कि लेख्छौँ कि के गर्छौँ, त्यही ग्रन्थका चिन्तनले जीवनी वित्त छ, त्यसलाई भनिन्छ जीवन मुक्त। तयैव कालम नितरम क्षिपन्त जीवन्त एवं खलु तेही मुक्त, जिउँदै बाँचेका कलियुगमा पनि जीवन मुक्त त्यस्ता अध्यात्म ग्रन्थका चिन्तनले मात्रै, जसले जीवन बिताउँदछन् आफ्नो नित्य क्रिया गर्दा उही परमात्माकै याद आउँछ, त्यसदेखि अलावा अतिरिक्त समयमा अध्यात्म ग्रन्थले नै जसले समय बिताउँछन् भने तिनी जीवन मुक्त हुन्। त्यस्ता मेरा आचार्यहरू हुनुहुन्थ्यो, गुरुहरू जतिवटालाई मैले गुरु गराएँ त्यस्ता आचार्यहरू त्यस्तै हुनुहुन्थ्यो। अस्माकमेवं गुरवस्तदा सन्
प्रत्यक्षता तही उदिता इमर्था। मैले आफ्नो कपोल कल्पित भएर गरेर बताउँदै छैन, तिनै आचार्यहरूले आज्ञा भएको कुरालाई मैले यहाँ बताउँदैछु दुई चार शब्दमा। अस्माकमेवं गुरवस्तदा सन् प्रत्यक्षता तही उदिता इमर्थः। त यस्तो चाहिँ नै जसले बताउनुहुन्छ त्यस्ता गुरुहरू आचार्यहरू हुनुहुन्थ्यो, जीवन मुक्त जसलाई जीवनमा भनिन्छ, हो त्यस्ताबाट सुनेको। के हो त यसको अङ्ग चाहिँ के हो त भक्तिको अङ्ग भनेर सुनेको। विवेक विमोक क्रिया इत्यादि भएर सातवटा भक्तिका अङ्ग छन् ब्रह्मसूत्र। अब यो व्याख्या गर्न थाल्ने हो भने यतै एउटै श्लोक पनि पुरा हुन्न। त भक्तिका अङ्ग धेरै हुन्छन्, हाम्रा अङ्ग हातबाट धेरै भए चाहिँ तर अङ्ग सकियो भने शरीर सकिन्छ, त्यसै अङ्ग सकिए भने भक्तिका अङ्ग सकिए भने भक्ति नै सकिन्छन्। जिरो मुठो केही रहँदैन भक्तिको, अनि तातो न छारो भगवान् प्राप्त गर्न त बल्लै गयो, तल्ला गाउँतिर फालन्न पर्ने बेला आउन आवश्यक हुन्छ, बाध्य हुन्छ। र भक्तिका अङ्ग भनेका विवेक आदि। विवेक भनेको के हो त भक्ति हुनका लागि के, भगवान्लाई प्राप्त गर्नका लागि भक्ति हुनु पर्यो, भगवान्को भक्ति हुनु पर्यो, भक्ति भनेको प्रीति हुनु पर्यो, प्रीति हुनका लागि प्रीतिका अङ्ग चाहिए, भक्तिका अङ्ग चाहिए। अङ्ग भनेका विवेक आदि सातवटा अङ्ग छन् भक्तिका। हाम्रा अङ्ग त धेरै छन्, कतिवटा छन् हाम्रा, कपाल, करङ, कुहुनु, क कुर्कुच्चो, कादै भुसुकै पन्ध्रवटा है कति छन्। त त्यस्तै भक्तिका चाहिँ त्यति लामो नभएर छोटा छन्, सातवटा मात्रै अङ्ग छन्। पहिलो अङ्ग के हो, विवेक। विवेक भनेको के हो, जाति आश्रय निमित्तात् अदुष्टात् अन्नात् काय शुद्धिर विवेक। जातिले दुष्ट हुन्छ एउटो अन्न, जाति आश्रयले दुष्ट हुन्छ एउटो अन्न, निमित्तले दूषित हुन्छ अर्को अन्न, एउटो जन्मसिद्ध दुष्ट हुन्छ जाति दुष्ट। यस्ता जाति आश्रय निमित्तले दूषित भएका अन्न खानु हुँदैन कसैले पनि, ब्राह्मणले मात्रै होइन मनुष्य मात्रले खानु हुँदैन। किन, हामीले के खोजिया छौँ त्यो हामीले खोजिया चिज प्राप्त गर्न दिँदैन त्यसले। सबै मनुष्यलाई निर्विरोध एउटै कुरो छ, त्यहाँ दुईवटा लेटर बक्स झुन्डाउनु, तपाईँहरूले टिकट राख्ने, चुनावमा राख्दा चाहिँ भोट दिने राख्दा चाहिँ, एउटा दुःख चाहनेले टिकट हाल्ने बक्सा र एउटा सुख चाहनेले टिकट राख्ने बक्सा। चुनाव भयो सक्यो, बक्सा उघाएर हेर्दा त त्यो एउटा बक्सा त रित्तै रहेछ, कुन चाहिँ दुःखको टिकट झार्ने बक्सा रित्तै रहेछ, पेटी खाली छ, जम्मैले सुखका बक्सामा मात्र टिकट राखेछन्। त्यस्तै छैनौँ त हामी, निर्विरोध दुईजनाको एउटा कसैको दुई मत छ त यसमा, मलाई सुख चाहिँदै र दुःख मात्रै चाहिन्छ भन्ने कोही छ त, कोही पनि छैनौँ। जहाँ तक मनुष्य मात्रै नभएर पशु पक्षी कुनैले पनि आफूले जानेसम्म दुःख चाहँदैनन्। मनुष्यलाई बढी ज्ञान भएको हुनाले मनुष्यको ज्ञान बढी छ। हामीले कसैले पनि दुःख चाहँदैनौँ, के चाहन्छौँ, सुख मात्रै चाहन्छौँ हामीले, होइन चाहन्छौँ भने दुःख चाहनले एउटा हात छोड्याउनु, मैले देख्ने गरी, आँखा नदेखेकाले आँखा देख्ने गरी, लाटा र अन्धाले बातचित के जति गरे थिएँ, तर अलिअलि त देख्छु मैले, मेरो हात ठड्याएको छु भन्न मिल्छ, एकै शब्दमा बोल्न मिल्दैन, मैले सोधिया उत्तर गर्न मिल्छ, अरू बोल्न मिल्दैन। अँ त मैले जानेसम्म दुःख कसैले चाहन्नौँ, हामीले सबैले सुख मात्रै चाहन्छौँ। अब हामीले बासमतीको चामल र कहिले गाईको दुध मात्रै खान चाहँदा रहेछौँ, तर गहतको खेती मात्रै गर्छौँ भने कसले दिने त, आफ्नै खेती खानुपर्छ नि। कोदो र गहत मात्रै खेती गर्नेले खान्छ त बासमतीको र कहिले गाईको, खाँदैन। त्यस्तै हामीले खेती चाहिँ गर्ने पुण्यस्य फलम फलम इच्छन्ति पापम कुर्वन्ति मानवः, फल चाहने पुण्यको, कर्म गर्ने पाप, मिल्दैन नि त्यस्तो। पुण्य गर्नुपर्छ, सुख हुने काम गर्नुपर्छ, सुख हुने काम गर्नेले के गर्नुपर्छ त, के गर्दा सुख हुन्छ, आज र भोलि दुई जन्ममा यो शरीर छँदासम्म, आज भनेको भोलि भनेको, यो शरीर छोडेर गएपछि पनि सधैँ सुख मात्रै मिल्ने के गर्दा मिल्छ त हामीलाई,